नमस्कार, कार्यक्रम स्थानीय सरोकारमा स्वागत छ। म शिव रेग्मी। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा हामी समावेशी लोकतन्त्र, स्थानीय सरकार र बालमैत्री स्थानीय शासनसँग सम्बन्धित विभिन्न गतिविधिहरू र यस क्षेत्रसँग सम्बन्धित विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा आज हामी बालमैत्री स्थानीय शासनसँग सम्बन्धित रहेर तयार पारिएका विभिन्न सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। गोरखा जिल्लाको गोरखा नगरपालिकामा नयाँ संरचना अनुसारको स्थानीय योजना तर्जुमाका लागि बाल बालिकाको योजना प्राथमिकीकरण तथा बाल भेला कार्यक्रम सम्पन्न भएको छ। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफ नेपालको सहयोग तथा सृजनशील समाज नेपाल काभ्रेको समन्वयमा गोरखा नगरपालिका र गोरखा नगर बाल सञ्जालले संयुक्त रूपमा नयाँ संरचना अनुसारको स्थानीय योजना तर्जुमाका लागि बाल बालिकाको योजना प्राथमिकीकरण तथा बाल भेला कार्यक्रम 2074 असार 10 गते गोरखा नगरपालिका कार्यालयमा आयोजना गरेका हुन्। कार्यक्रममा बाल बालिकाहरूले बाल बालिकाको लागि आवश्यक पर्ने योजना तथा कार्यक्रमहरूको बारेमा सामूहिक रूपमा छलफल पश्चात योजनाको प्राथमिकीकरण गरी योजना छनौट गरेका थिए। बाल भेलामा बाल बालिकाहरूले योजनाको प्राथमिकीकरण गरी मतदानको माध्यमबाट योजना छनौट गरे। गोरखा नगरपालिका नगरपालिकालाई बालमैत्री बनाउन सक्रिय भएर लागेको छ। नगरपालिकाले बालबालिकाले बाल भेलाबाट छनौट गरेका योजनाहरूलाई पारित गरी कार्यान्वयन गर्ने जनाएको छ। बाल भेलाले बाल विवाह अन्त्य गर्ने, बाल श्रम न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, बालबालिकाको समग्र अवस्थाका बारेमा तथ्याङ्क संकलन गर्ने, बालबालिकाको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्ने, विद्यालय भर्ना अभियान सञ्चालन गर्ने, सरसफाई अभियान सञ्चालन गर्ने, सडक नाटक, अतिरिक्त क्रियाकलाप लगायतका कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। सो बाल भेलाले बाल श्रमिकको तथ्याङ्क संकलन गर्ने, बाल विवाह न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने लगायतका योजनाहरू पनि छनौट गरेको छ। बाल अधिकारका चारवटा क्षेत्रमध्ये बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताका 27 सेवागत सूचक र संस्थागत विकासका 12 सूचक गरी 39 सूचक पूरा गर्ने कार्यमा नगरपालिकाका पदाधिकारीहरू, बाल क्लब र सञ्जालका पदाधिकारीहरूका साथै नगरका सरोकारवालाहरू एकजुट भएर लागेका छन्। नगरपालिकामा भएका बाल क्लब र सञ्जालका पदाधिकारीहरू नगरपालिकालाई बालमैत्री बनाउन सक्रिय भएर लागेका छन्। गोरखा नगरपालिकामा भएका बाल क्लब र सञ्जालका पदाधिकारीहरू नगरपालिकामा बालबालिकाको हक अधिकार सुनिश्चित गर्न नगरपालिकाका हरेक संरचनामा बाल सहभागिता सुनिश्चित गरी नगरलाई बालमैत्री बनाउन लागि परेका छन्। बाल भेलामा सहभागी बालबालिकाहरूले नगरपालिकाहरूलाई बालमैत्री बनाउन आफूहरूले सक्दो पहल गर्ने पनि बताएका थिए। गोरखा नगरपालिकामा भएका 22 बाल क्लबका पदाधिकारीहरू नगरलाई बालमैत्री बनाउन सक्रियतापूर्वक लागेका छन्। हाम्रो बाल सञ्जालले के सकारात्मक कुराहरू गरेको त्यो भन्न गइरहेका छु र त्योमध्ये चाहिँ हामीले विभिन्न मुद्दाहरू अथवा समस्याहरू छनौट गरेका छौँ। तीमध्ये म केही भन्न चाहे हजुरहरूलाई र यसै गरी समस्याहरूमा भनेको पहिलो भनेको शुद्ध खानेपानीको व्यवस्था रहेको छ र अर्को लागु पदार्थ दुर्व्यसमी
सम्बन्धी सचेतना रहेको छ। त्यसैगरी छात्र मैत्री शौचालय र सेनेटरी प्याडको व्यवस्था विद्यालयमा सेनेटरी प्याडको व्यवस्था रहेको छ र त्यसैगरी लैङ्गिक विभेद समस्याहरू रहेको छ। अब यी समस्याहरूलाई चाहिँ हल कसरी गर्न सकिन्छ भन्ने कुराहरू हामीले छलफल गरिरहेका छौँ। मेरो स्कुलमा विद्यालयहरूमा किशोरीहरूको लागि सेनिटेरी प्याड राख्नको लागि शौचालयको व्यवस्था गर्नुपर्ने र अतिरिक्त क्रियाकलापको लागि त्यो पनि व्यवस्था गर्नुपर्ने, छात्रावास वा विद्यालयभित्र पिउने पानीको समस्या छ त्यो पनि व्यवस्था गर्नुपर्ने, छात्रावास वा विद्यालयमा औषधि उपचारको समस्या छ, बहिरा विद्यार्थी र सुन्ने विद्यार्थीमा फरक दृष्टि हेराइ छ समाजको, अपाङ्ग विद्यार्थीहरूमा गाडी भाडामा छुट नदिनु, बाल अधिकार भन्ने तर बहिरा बोल्न सक्दैन भनेर पछाडि पार्ने होइन, जुनसुकै कुरामा ठाउँमा पनि अगाडि बढाउनु पर्ने हुन्छ। नगर बाल सञ्जालका पदाधिकारीहरू र नगरपालिकामा भएका बाल क्लबका पदाधिकारीहरूले नगरलाई बाल मैत्री बनाउन विद्यालय भर्ना अभियान, जन्म दर्ता अभियान, बाल श्रम न्यूनीकरण, बाल विवाह अन्त्य लगायतका बाल बालिकाको हक अधिकार सुनिश्चित गर्नका लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। आज भएको यस विशेष बाल क्लबमा हामीले विद्यार्थीका लागि स्कुलमा स्वास्थ्य परीक्षण, किशोरीका लागि स्कुलमा सेनिटरी प्याडको व्यवस्था, खानेपानीको विशेष व्यवस्था, लैङ्गिक भिन्नता हटाउने जस्ता धेरै कुरामा हामीले आज छलफल गऱ्यौँ र विभिन्न प्रकारका तालिमहरूमा सहभागी भए मैले आफ्नो स्वास्थ्य, आफ्नो समाजको स्वास्थ्य, मेरा साथीहरूका स्वास्थ्य अनि आफू कसरी सुरक्षित हुने, आफू कसरी अगाडि बढ्ने भने भविष्यको बारेमा के गर्ने भनी धेरै किसिमका तालिमहरू प्राप्त गरेँ र मैले आफूले सिकेका तालिमहरू आफ्नो साथी, समाज, बुबा आमा तथा अरू विभिन्न मान्छेहरूलाई भन्दै आफू अगाडि भए। आज भएको बाल क्लबको छलफल कार्यक्रममा चाहिँ हामीले चाहिँ विभिन्न त्रुटिहरूलाई लिएर त्यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा छलफल गरेका थियौँ, जसमध्ये चाहिँ नेतृत्व क्षमता विकास तथा नेतृत्व कार्यक्रम अनि पुस्तकालयको व्यवस्था, खेलकुद मैदानको उचित व्यवस्था गर्ने अनि बालबालिकाहरूलाई चाहिँ शुद्ध खानेपानीको व्यवस्था गर्ने र किशोरीहरूका लागि चाहिँ सेनिटरी प्याडयुक्त शौचालय निर्माण गर्ने भन्ने विषयमा चाहिँ छलफल गरेका थियौँ र यी छलफललाई चाहिँ अबका स्थानीय सरकारहरूले चाहिँ कसरी समाधान गर्ने र कार्यान्वयनलाई कसरी बढाउने भन्ने बारेमा नि छलफल गरेका थियौँ र हामीले चाहिँ बाल मैत्री स्थानीय शासन घोषणा गर्नका लागि चाहिँ मैले चाहिँ पहिला सर्वप्रथम त आफ्नै घर परिवारबाट चाहिँ सुरुवात गरेँ। मेरै अभिभावकहरूलाई चाहिँ हामीले चाहिँ आफ्नै अभिभावकहरूलाई पहिला सचेत बनाउनु पर्छ भनेर अभिभावकहरूलाई नै सचेत बनाउनलाई सम्झाइ बुझाइ गऱ्यौँ अनि त्यसपछि विभिन्न प्रकारका बेला समय समयमा छलफल बसेर क्लबमा चाहिँ छलफल बसेर हामीले चाहिँ अबका दिनहरूमा चाहिँ हामीले कस्ता कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ भन्ने बारेमा नि छलफल गर्छौँ र यो क्षमता विकास गर्नका लागि चाहिँ हामीले पनि विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गर्ने प्रयासमा छौँ र यी कार्यक्रमहरू सञ्चालन गर्ने चाहिँ योजना बनाइरहेका छौँ। हामीले विभिन्न बाल क्लबका साथीहरू एवं शिक्षक प्रतिनिधि सामाजिक परिचालिकाद्वारा गठन भएको यस बाल क्लब भेलामा हामीले स्थानीय स्तरका तजुर्मा अनुसार बाल क्लबले के गर्ने भन्ने योजना हामी सबै सामूहिक रूपमा छलफल गरेका छौँ। यस छलफल अनुसार हामीले निर्दिष्ट 15 तथ्य निकालेका छौँ, जसमध्ये बालबालिकाहरूको क्षमता विकास, नेतृत्व कार्यक्रम, अर्थपूर्ण सहभागिता, बालबाल लैङ्गिक समानता, छात्राका लागि छुट्टै शौचालय, खेलकुदको सामग्री, अतिरिक्त क्रियाकलापमा भाग लिनु, त्यसपछि विद्यालय तथा गाउँठाउँमा स्वच्छ शुद्ध खानेपानीको उपयोग गरी गाउँठाउँलाई
बाल मैत्री बनाउनु विद्यालय विद्यालयमा विभिन्न किसिमका योजना बनाई त्यसलाई सही ढङ्गले बाल मैत्री तरिकाले बालबालिकालाई उपस्थित गराई त्यसमा बाल बालबालिकालाई सहभागी गरी योजना तर्जुमा गर्नु भन्ने कुरा हामीले छलफल गरेका छौँ। गोर्खा नगरपालिकाले बालबालिकाको क्षेत्रमा विनियोजन गरिने रकम बालबालिकाले बाल भेला मार्फत माग गरेका योजनाहरूमा मात्रै खर्च गरिने जनाएको छ। बालबालिकाले बाल भेलाबाट छनौट गरेका सबै योजना पारित गरी कार्यान्वयन गरिने नगरपालिकाको भनाइ छ। नगरपालिकाका पदाधिकारीहरूले बाल बालिकाले बाल भेलाबाट छनौट गरेका योजनाहरूको कार्यान्वयनमा विशेष ध्यान दिनुपर्ने पनि बताउनु भएको थियो। उहाँहरूले बाल बालिकाका हरेक समस्या समाधान गर्न नगरपालिकाले पहल गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। बाल भेलाले हामीलाई विभिन्न 5 विषय क्षेत्रहरूलाई प्राथमिकतामा राखेर नगरपालिकाले योजना र कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ विभिन्न 5 विषय क्षेत्रहरू त्यसमा क्षमता विकासका कार्यक्रम विभिन्न बालबालिकासँग सम्बन्धित दिवस र कार्यक्रमहरूलाई सन्देशमूलक हिसाबले चाहिँ सञ्चालन गर्ने कार्यक्रम जनचेतना चाहिँ जगाउने खालका चाहिँ कार्यक्रम अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरेर बालबालिकाका क्षमताहरूलाई प्रस्फुटन गराउने कार्यक्रम र विद्यालयमा किशोरीहरूलाई विशेष गरेर बालबालिकाहरूमध्येको पनि विद्यालयका चाहिँ बालिकाहरूलाई आफ्नो विद्यालयमा समस्या नपरोस् भन्ने हिसाबले सेनिटरी प्याड सहितको चाहिँ शौचालय निर्माणको क्षेत्रमा हाम्रा नगरपालिकाका योजना र कार्यक्रमहरूलाई सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा यो विषयहरू प्राथमिकतामा परेका थिए। त्यो प्राथमिकतामा परेका योजना र कार्यक्रमहरूलाई हामीले विगतको नगर परिषदबाट सम्बोधन गर्ने प्रयास गरेका छौँ। नगर परिषद सञ्चालन हुँदै गर्दाखेरि हामीले मार्गदर्शनको रूपमा नै ती बालबालिकाका चाहिँ विषय र क्षेत्रहरूलाई हामीले पठायौँ र त्यो विषय र क्षेत्रमा विभिन्न वडाहरूबाट योजना र कार्यक्रमहरू निर्धारण भएर आउँदै प्रस्ताव भएर आउँदै गर्दाखेरि र नगर स्तरीय चाहिँ योजना र कार्यक्रमहरू पनि हामीले चाहिँ त्यसमा समावेश गरेर सिङ्गो बालबालिकाहरूको क्षेत्रमा काम गर्नको निम्ति त्यो नगर बाल भेलाले पहिचान गरेका 5 विषय र क्षेत्रहरूलाई ध्यान दिएर हाम्रा योजना र कार्यक्रमहरू छनौट भइसकेका छन्। गोर्खा नगरपालिकाले गत विगत समयदेखि गोर्खा नगरपालिकालाई बालमैत्री शासन पद्धति अप्नाएको नगरपालिका घोषणा गर्ने एउटा अभियानमा लागिसकेको छ। यसको प्रक्रियागत कुराहरूको सुरुवात भइसकेको छ, जसअन्तर्गत गोर्खा नगरपालिकाले भोकल पर्सनको व्यवस्था गरेको छ, गोर्खा नगरपालिकाले शाखा इकाइको व्यवस्था गरेको छ, गोर्खा नगरपालिकाले नगर स्तरीय बाल मैत्री स्थानीय शासन समन्वय समिति गठन गरेको छ, बाल मैत्री स्थानीय शासन समन्वय समितिलाई अभिमुखीकरण गरेको छ, विभिन्न सम्बद्ध पक्षलाई अभिमुखीकरण कार्यक्रम गरिसकेको छ, गोर्खा नगरपालिकाले बालबालिकाको प्रोफाइल तयार गर्ने अभियान प्रक्रिया सुरु गरिसकेको छ, स्थिति पत्रको तयारी गरिरहेको छ र सम्बद्ध सबै पक्षलाई अभिमुखीकरण कार्यक्रम गर्ने अन्तर्गत बालबालिकालाई बालबालिकाको अभिभावकलाई नागरिक सचेतना केन्द्रलाई वडा नागरिक मञ्चलाई राजनीतिक दललाई र पछिल्लो चरणमा नगरपालिकाको वर्तमान निर्वाचित पदाधिकारी नगर प्रमुख उपप्रमुख वडाध्यक्ष लगायत नगर कार्यपालिकाका सबै सदस्यहरूलाई यो कार्यक्रम पनि सम्पन्न गरेको छ भने नगरपालिकाले बालबालिका सम्बद्ध बालबालिकाहरू सम्बद्ध समितिमा उपस्थित गराइसकेको छ। विद्यालय व्यवस्थापन समिति विभिन्न समितिहरू समन्वय समितिहरू एकीकृत तर्जुमा समितिहरू यी सबैमा बालबालिकालाई उपस्थित गराएको छ भने गोर्खा नगरपालिकाले नगरपालिका क्षेत्रमा बाल क्लबहरू पनि गठन गरिसकेको छ, बाल क्लबलाई अभिमुखीकरण गरिसकेको छ, बाल क्लबको सञ्जाल नगर स्तरीय बाल सञ्जाल पनि गठन गरिसकेको छ, बाल सञ्जाल पश्चात बालबालिकाको भेला पनि सम्पन्न गरिसकेको छ, बाल भेलाबाट आएका योजनाहरूलाई नगरपालिकाले कार्यान्वयन गरिराखेको छ र बालबालिकाको लागि विशेष भेलाको पनि आयोजना गरेर गोर्खा नगरपालिकालाई निकट भविष्यमा नै बाल मैत्री
नगर घोषणा गर्ने अभियानमा लागिसकेको छ। सृजनशील समाज नेपालले गोर्खा नगरपालिकालाई बालमैत्री स्थानीय शासनको प्रवर्धन र नगरलाई बालमैत्री बनाउने कार्यमा सहयोग गरिरहेको छ। सृजनशील समाज नेपालले गोर्खा नगरपालिकामा बाल क्लब गठन, पुनर्गठन लगायतका कार्य पनि गरिरहेको छ। भाइ बहिनीको आवाज चाहिँ सम्बन्धित निकायसम्म ध्यान आकर्षण गराउनका लागि सहजीकरण गरेर भाइ बहिनीको मागलाई पुरा गरौँ र प्रत्येक वार्डबाट एक एकजना रिप्रेजेन्टेटिभ हुनुहुन्छ, उहाँहरूले एकजनाको मात्र आवाज नबोलिकन पूर्ण समग्र समुदायको गाउँको वार्डको कुराहरूलाई चाहिँ राखोस् भन्ने चाहिँ हाम्रो मेन उद्देश्य हो। अनि यो नयाँ बन्दै गरेको संरचनामा चाहिँ बालबालिकाको कुरा चाहिँ अनिवार्य रूपमा राख्ने। अब यहाँभन्दा अगाडि चाहिँ केन्द्रीय सरकारले चलाउँथ्यो भने अब त हाम्रो स्थानीय सरकारले चलाउने हुनाले चाहिँ स्थानीय तहमै सबै माथि सिंहदरबारमा हुने कामहरू चाहिँ यहाँ हुने भएको कारणले हामी बालबालिकाको कुरा प्रतिनिधिसँग अधिकृत सरसँग अनि सँगसँगै बालमैत्री C.F.L.G फोकल पर्सन सरहरूसँग, सर त एकदम आफैमा पनि पोजिटिभ हुनुहुन्छ, सरहरू सबैजनाले विगत लामो समयदेखि चाहिँ बालबालिकाको क्षेत्रमा काम गर्नुपर्छ भनेर चाहिँ धेरै कामहरू गरिसक्नु भएको छ। गोर्खा नगरपालिकाले नगर क्षेत्रभित्रका सबै बालबालिकालाई विद्यालयमा पढाउनका लागि बाल विकास केन्द्र बढाउने, आगामी दिनमा नगर क्षेत्रभित्र बनाइने विद्यालय, अस्पताल लगायतका संरचनाहरूलाई बालमैत्री बनाउने, शिक्षा, स्वास्थ्य र सरसफाइलाई प्राथमिकता दिए, बालमैत्री स्थानीय शासन घोषणाका लागि भएका सूचकहरू पूरा गर्न बाल क्लब र सञ्जालका साथै सरोकारवालाहरूलाई परिचालन गर्ने लगायतका कामहरूलाई प्राथमिकता दिएर गरिरहेको छ। नेपालमा बालमैत्री स्थानीय शासन मार्फत बालबालिकाहरूको चौतर्फी विकासका क्षेत्रमा हाल तीव्र रूपले कामहरू भइरहेका छन्। नेपाल सरकारले 2068 साल असार 21 गते बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति र कार्यान्वयन कार्यविधि 2068 जारी गरेपछि स्थानीय तहहरूले बालमैत्री स्थानीय शासनको क्षेत्रमा काम गर्न सुरु गरेका हुन्। गोर्खा नगरपालिकामा भएको सो बाल भेलाले नगरपालिकाका हरेक समितिहरूमा बालबालिकाको सहभागिता सुनिश्चित गर्नुपर्ने, बालबालिकाको लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुपर्ने, बालबालिकाको नियमित स्वास्थ्य परीक्षण गर्नुपर्ने, खानेपानी समस्या समाधान गर्न पहल गर्नुपर्ने, बालबालिकालाई खेलकुद सामग्री र खेलकुद मैदानको स्थापना गर्नुपर्ने, पुस्तकालय स्थापना गर्नुपर्ने, अपाङ्गता भएका व्यक्तिका लागि उचित ध्यान दिनुपर्ने, नगरलाई पूर्ण खोप घोषणाका लागि पहल गर्नुपर्ने, आगामी आर्थिक वर्षमा नगरपालिकालाई बालमैत्री घोषणा गर्नुपर्ने, त्यस्तै गरी विद्यालयलाई बालमैत्री बनाउन पहल गर्ने, अभिभावकहरूलाई बालमैत्री स्थानीय शासनको बारेमा जानकारी गराउने, शौचालय र खानेपानीको उचित व्यवस्थापन गर्नुपर्ने, लागू पदार्थ न्यूनीकरणका लागि पहल गर्नुपर्ने, बाल विवाह र बाल श्रम न्यूनीकरणका लागि पहल गर्नुपर्ने लगायतका योजनाहरू प्राथमिकीकरण गरी छनौट गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले नगरभित्रका 18 विद्यालयहरूलाई चाँडै बालमैत्री विद्यालय बनाउन लागेको पनि जनाएको छ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा आज हामीले बालमैत्री स्थानीय शासनसँग सम्बन्धित रहेर तयार पारिएका विभिन्न सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकार यहाँहरूलाई कस्तो लाग्छ? अवश्य पनि सल्लाह र सुझाव दिनुहोला। सल्लाह र सुझावका लागि हाम्रो ठेगाना कार्यक्रम स्थानीय सरोकार MDRC नेपाल, इमेल ठेगाना MDRC100@gmail.com, siba@gmail.com, मोबाइल नम्बर 9755107722, 9851188797। अवस्त दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारको आजको निर्धारित समय यहीँ पुरा भएको छ। आजको कार्यक्रमबाट म शिव रेग्मी लगायत कार्यक्रम स्थानीय सरोकारको सम्पूर्ण टिमलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।